हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सर्कल्स पढ्दैछौँ। सर्कल्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि सर्कलको केही जेनरल इन्ट्रोडक्सन दिएको थिएँ। सर्कलमा चाहिने कुराहरू के हो भन्ने कुराहरू पढाएको थिएँ है। अनि त्यस पछाडि आजको सेसनमा चाहिँ हामी यसको थ्योरमहरू एक दुईवटा हेर्छौँ। ल थ्योरम नम्बर 1 देखि स्टार्ट गरौँ। बेसिक कुरा छ, त्यस्तो गाह्रो केही पनि छैन। थ्योरम 1 है। थ्योरम 1 को स्टेटमेन्ट चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा परपेन्डिकुलर लाइन यदि हामीले सेन्टरदेखि कर्डसम्म बनाइन्छ भने त्यो कर्डलाई चाहिँ त्यो लाइनले चाहिँ ठ्याक्कै दुई टुक्रामा बाँड्छ भन्ने कुरा हो। यसलाई लेख्दाखेरि चाहिँ द perpendicular drawn from the center of a circle to a chord bisects the chord। यो भन्ने कुरा छ। अब यो कस्तो हो भन्ने कुरा चाहिँ हामी यहाँनिर एउटा फिगरबाट हेर्छौँ। ल यो भयो है, यो भयो फिगर। मानिलिउँ हाम्रो सेन्टर चाहिँ यो पोइन्टमा छ, ठिक छ। एकछिन है त। पर्फेक्ट। ल यो चाहिँ हाम्रो एउटा सेन्टर हुन्छ। ठ्याक्कै पर्फेक्टली सेन्टर त चाहियो नि त हैन। यो भाग चाहिँ हाम्रो सेन्टर भयो है। ल सर्कलको सेन्टर चाहिँ यो भयो भनेदेखि क्वेसनले के भनेको छ, हाम्रो थ्योरमले के भन्छ, परपेन्डिकुलर लाइन ड्रन फ्रम द सेन्टर अफ अ सर्कल। जस्तै एउटा कर्ड पनि तान्नु पर्यो नि त पहिला। यो एउटा कर्ड भयो। अब परपेन्डिकुलर, ठ्याक्कै परपेन्डिकुलर लाइन हुनु पर्यो है। यसरी परपेन्डिकुलर हुनु पर्यो, ठ्याक्कै एक्ज्याक्ट परपेन्डिकुलर हुनु पर्यो। यदि यो एक्ज्याक्ट परपेन्डिकुलर छ भनेदेखि मात्र त्यतिखेर के हुने रहेछ त, यहाँनिर चाहिँ यो भाग यति र यति भाग चाहिँ इक्वल हुन्छ भनेर हामीलाई थ्योरमले भन्छ र यो कुरा देखाउन चाहिँ हामीले पढ्नेछ। अब यसको लागि कसरी देखाउने त यो इक्वल हुन्छ भनेर भन्नको लागि चाहिँ म तपाईहरुलाई केही डेमोन्स्ट्रेसन देखाउँछु। यहाँदेखि एउटा कन्स्ट्रक्सन हामीले यो गर्न सक्छौं। यो दुईटै रेडियसहरु हो है। अब यस्तो भइसके पछाडी हामीलाई देखाउनु पर्ने के हो, यो लाइन इक्वल्स टु यो लाइन हो। यो दुईटालाई इक्वल देखाउनको लागि हामीले के गर्न सकिन्छ, हेर्नुस् है। रेडियस रेडियस इक्वल एउटा कुरा, 90 डिग्री 90 डिग्री, राइट एंगल आयो, हाइपोटेनस इक्वल भएको कुरा आयो, कमन साइड एउटा साइड इक्वल भएको कुरा आयो। भन्छ राइट एंगल हाइपोटेनस साइड भन्ने एक्जियमबाट चाहिँ हामीले यिनीहरुलाई के देखाउन सकिन्छ, कंग्रुएन्ट देखाउन सकिन्छ। कंग्रुएन्ट हुनेबित्तिकै के हुन्छ, यसको करेस्पोन्डिङ साइड्सहरु इक्वल हुन्छ। करेस्पोन्डिङ साइड्स इक्वल भएको कारणले यो चाहिँ ठ्याक्कै बाइसेक्ट गर्ने लाइन हो भनेर भन्न सकिन्छ। ल कुरा बुझ्नु भयो होला। अब हामी यसलाई लेख्छौं। कसरी लेख्ने भन्ने कुरा पनि त चाहियो नि। त्यसको लागि हामीसँग यहाँ के छ भन्दाखेरि, जस्तै यो लाइनलाई मैले एबी भने, सेन्टरलाई ओ भने र यसलाई मिड पोइन्टलाई एम भनेर भने। भनेदेखि हामीले गिवन देखि स्टार्ट गरौँ लेख्न। गिवन हामीलाई के दिएको छ, ओ इज एउटा सेन्टर त चाहियो नि त। ओ इज द सेन्टर अफ सर्कल। एउटा कुरा यो भयो। त्यसपछि अर्को चाहिँ मैले के भनेको छु, ओएम इज परपेन्डिकुलर टु, यस्तो गरौँ न, ओएम परपेन्डिकुलर टु एबी जानेर चाहिँ एबी इज ए कर्ड है।
अनि त्यस पछाडि हामीलाई प्रुफ गर्नुपर्ने कुरा हामीले प्रुफ गर्नुपर्ने भनेको चाहिँ एएम र बीएम इक्वल छ भन्ने कुरा हो। अब हामीले कन्स्ट्रक्सन पनि गरेको छौँ। कन्स्ट्रक्सनमा चाहिँ हामीले एउटा चाहिँ ओए बनायौँ र अर्को चाहिँ ओबी बनायौँ। यो दुईटा कुरा भइसके पछाडि अब जाउँ हामी प्रुफमा। जम्मा 3-4 लाइनको कुरा हो यो, त्यस्तो गाह्रो हुँदैन। एउटा यस्तो बक्स बनाउनुहोस्, टेबल अलिकति ठिक्कको बनाउनुहोस्, धेरै लामो चाहिँदैन। यो भयो, दुईटा कलमहरू चाहिँ चाहियो हामीलाई स्टेटमेन्ट र रिजन लेख्नको लागि। स्टेटमेन्ट्स रिजन्स। फर्स्ट स्टेटमेन्ट हामीले के दिनु पर्यो, त्यही दुईटालाई हामीले कङ्ग्रुएन्ट देखाउनु पर्नेछ। कङ्ग्रुएन्टको लागि इन ट्राइएङ्गल पहिलाको नाम ओएएम हो र अर्कोको नाम ओबिएम हो। यो दुईटामा चाहिँ हामीले के भन्न सकिन्छ, फर्स्टमा राइट एङ्गल देखाउँ। एङ्गल ओएमए इज इक्वल्स टु ओएमबी। किन भयो त, किनकि यहाँनिर परपेन्डिकुलर भनेर त हामीलाई भनिएको छ नि त, त्यही भएर हामीले के लेखिन्छ, बिइङ बोथ अफ देम राइट एङ्गल। र यो खासमा कहाँबाट आएको हो, ओएम परपेन्डिकुलर टु एबीबाट आएको हो। त्यस पछाडि अर्को चाहिँ हाइपोटेनस इक्वल देखाउनु पर्यो, ओए इज इक्वल्स टु ओबी। दुईटै रेडियस हो, दुईटा रेडियस भनेर प्लुरल भयो। प्लुरलमा चाहिँ हामीले के लेखिन्छ, रेडियसलाई रेडियाई भनेर लेखिन्छ, बिइङ रेडियाई अफ द सेम सर्कल। एउटै सर्कलको रेडियसहरू सधैँ इक्वल हुन्छ। त्यस पछाडि अर्को चाहिँ के छ त, यो हाइपोटेनस भयो। अर्को कमन साइड भनेको के हो, ओएम इक्वल्स टु ओएम। यो दुईटैको लागि काम गर्छ, त्यही भएर हामीले यसलाई के भन्यौँ त, बिइङ कमन साइड्स, दुईटैको लागि काम गर्ने साइड। त्यसो भएपछि 2 नम्बरमा के भन्न पाइयो त, ओएएम चाहिँ कङ्ग्रुएन्ट छ ओबिएमसँग। यो भन्ने बित्तिकै हामीले किन हो भनेर त लेख्नु पर्यो नि त, बाई आरएचएस एक्जियम, यो एक्जियमबाट। त्यस पछाडि 3 नम्बरमा के भन्न पाइयो त, एएम इक्वल्स टु बीएम। द्याट इज के भयो त, ओएमले बाइसेक्ट गर्छ नै भन्ने कुरा भयो, बाइसेक्ट्स एभी8एम। खासमा यो किन भन्न पाइएको हो, बिइङ corresponding sides of congruent triangles। प्रुफ भएको हो भने तलपट्टि चाहिँ यो लेख्न सकिन्छ। ल अब यसको कन्भर्स जस्तो छ हाम्रो थ्योरम नम्बर 2 मा चाहिँ, थ्योरम 2 यसकै कन्भर्स नै हो। यो चाहिँ त्यही भनेर बुझ्दा हुन्छ। के भन्छ भन्दाखेरि, द लाइन जोइनिङ midpoint of a chord and center in a circle is perpendicular to the chord। केही पनि गाह्रो छैन, यस्तै 5-6 स्टेपमा आउँछ यो चाहिँ कर्ड। अब यो चाहिँ कस्तो हो भन्दाखेरि, हामीलाई एउटा सर्कल दिएको छ, जस्तै यो सर्कल छ भनेदेखि ल एउटा कर्ड मानिलिउँ, यो भयो, यो कर्ड छ है, यो कर्ड छ। अब यसको सर्कल चाहिँ हामीले डिफाइन गर्नुपर्ने छ, त्यसको लागि बरु यही चाहिँ फिगर लिएर जाउँ है। ल यो एउटा सर्कललाई, ल यो छ हामीसँग एउटा सर्कल होइन, अहिले छैन, एकछिन पछि हुन्छ, कुरा मिलाइसकेपछि हुन्छ है। ल यो कुराहरू छ। अब यो भइसके पछाडि यहाँनिर हेर्नुहोस् है, हामीसँग एउटा कर्ड पनि छ, अनि त्यस पछाडि सेन्टर छ।
अनि त्यस पछाडि हामीले के गर्नुपर्ने छ, एउटा लाइन तान्नुपर्ने छ, जुन लाइन चाहिँ हेर्दाखेरि चाहिँ पर्पेन्डिकुलर नै हुनुपर्छ है। यो हामीले पछि पर्पेन्डिकुलर प्रुभ गर्नुपर्ने हो नि त, त्यही भएर पहिल्यै पर्पेन्डिकुलर बनाउनुहोस्। यो भइसके पछाडि के भनेको छ, यो मिड पोइन्ट हो भनेर दिएको छ, यो इक्वल्स टु यो हुनु पर्यो, यो ए यो बी है। अब यस पछाडि यो भइसके पछाडि हामीले प्रुभ गर्नुपर्ने कुरा चाहिँ के हो त, यो 90 डिग्री हुन्छ भनेर प्रुभ गर्नुपर्ने हो। यसलाई 90 डिग्री हामीले कसरी देखाउन सक्छौँ भन्दाखेरि एउटा सानो कन्स्ट्रक्सन अलिकति मात्र है। यहाँदेखि यो जोइन गर्नुहोस्, त्यसै गरी यो जोइन गर्नुहोस्। यसबाट हामीले के गर्न सकिन्छ त, यदि हामीले यो दुईटालाई कङ्ग्रुएन्ट देखाउन सक्यौँ भने, यो दुईटा ट्राइएङ्गलहरू यो र योलाई है, यदि हामीले यिनीहरूलाई कङ्ग्रुएन्ट देखाउन सक्यौँ भने चाहिँ त्यसको करेस्पोन्डिङ एङ्गलहरू इक्वल हुन्छ भनेर भन्न सकिन्छ, जसबाट ओएमए इज इक्वल्स टु ओएमबी त हुन्छ नै, फेरि ओएमए प्लस ओएमबी भनेको के पनि हो, ओएमए र ओएमबी भनेको 180 डिग्री पनि हो। कहाँबाट आएको हो, एउटा स्ट्रेट लाइनमा भएको एङ्गलहरू चाहिँ तिनीहरूको सम 180 डिग्री हुन्छ, जसमा यो दुईटा एउटै हो। एउटै भइसके पछाडि हामीले 2OMA इज इक्वल्स टु 180 डिग्री भन्न पाइयो र त्यहाँबाट OMA भनेको 90 डिग्री देखाउन सकिन्छ है। ल केही पनि गाह्रो छैन। अब यसलाई हामीले अब यो बुझ्न त बुझियो, लेख्ने कसरी भन्ने कुरा पनि त चाहियो नि। त्यसको लागि चाहिँ गिभनदेखि स्टार्ट गरौँ है। गिभन हामीलाई के दिएको छ त, एउटा दिएको छ O is the center of circle, सेन्टर अफ सर्कल, यो भयो एउटा कुरा। त्यसै गरी अर्को चाहिँ M is a मिड पोइन्ट, यो मिड पोइन्ट हो भन्ने कुरा भयो। मिड पोइन्ट अफ कर्ड AV, द्याट इज AM र BM इक्वल हो। अनि त्यस पछाडि OM इज जोइन्ड, OM भन्ने चाहिँ हामीले के गर्यौँ, आफैले जोइन गरेको कुरा हो। अनि हामीलाई प्रुभ गर्नुपर्ने कुरा चाहिँ के हो, OM परपेन्डिकुलर टु AV भन्नुको अर्थ चाहिँ के पनि हो त फेरि, द्याट इज OMA इज इक्वल्स टु OMB इज इक्वल्स टु 90 डिग्री प्रुभ गर्नुपर्ने हो। कन्स्ट्रक्सन गरिएको छ है, मान्छे कन्स्ट्रक्सन पनि मेन्सन गरिदिनु पर्यो। कन्स्ट्रक्सनमा हामीले के गरिएको हो, एउटा चाहिँ OA जोइन गरिएको हो र अर्को OB जोइन गरिएको हो। अब यसको लागि हामीले प्रुफको लागि के गर्छौँ त, एउटा टेबल बनाउनु पर्छ है। यति सानो टेबल भएर हुँदैन, अलिकति लामै बनाउनु पर्छ। यसलाई 6 देखि 7 वटा स्टेपसम्म जान सक्छ। त्यसको लागि दुईटा कलमहरू चाहिन्छ, एकातिर स्टेटमेन्ट र एकातिर चाहिँ रिजन्स चाहियो। यो भयो। यो भइसके पछाडि ल अब यसमा चाहिँ हामीले स्टेटमेन्ट्स र रिजन्स भनेर छुट्याउनु पर्यो है। स्टेटमेन्ट्स र रिजन्स को हामीले यदि फर्स्ट स्टेटमेन्ट हेर्नु पर्यो भने फर्स्टमा हामीले त्यो दुईटालाई सिमिलर के अरे कङ्ग्रुएन्ट देखाउँछौँ इन ट्राइएङ्गल। यो फिगर चाहिँ तपाईँहरूले कपीमा बनाउनुहोस् है। मलाई त अब यो ठ्याक्कै याद छ है, त्यही भएर तपाईँहरूले चाहिँ कपीमा बनाउनुहोस्, मैले डिस्क्राइब गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। OAM एन्ड ट्राइएङ्गल OBM, यसमा चाहिँ हामीले फर्स्टमा के भन्न सकिन्छ, फर्स्टमा यो कहाँबाट कङ्ग्रुएन्ट देखाउने भन्ने कुरा आउँछ। यो र यो इक्वल, यो कमन साइड, यो रेडियाई, SSS एक्जियम लगाउन पाइन्छ। OA इज इक्वल्स टु OB, रिजन के थियो, OA र OB इक्वल हुनुमा यिनीहरू रेडियाई हुन्। बिङ रेडियाई अफ ए सर्कल, सर्कलको रेडियाईहरू सधैँ इक्वल हुन्छन्। रेडियाई भनेको रेडियसको प्लुरल फर्मलाई हामीले रेडियाई भनेर भन्छौँ। अनि OM इज इक्वल्स टु OM, यो त दुइटैको लागि काम गर्नेवाला हो। भनेको के हो त, बिङ कमन साइड्स, दुइटैको लागि एउटै साइड भएको कारणले है, कमन साइड्स। यस पछाडि अर्को चाहिँ हाम्रो के छ त, अर्को भनेको AM इज इक्वल्स टु BM, जुन चाहिँ हामीलाई क्वेसनले नै दिएको थियो बाई गिभन है। ल यति भइसके पछाडि अब हामीले 2 नम्बरमा के भन्न पाइयो त, ट्राइएङ्गल AMO इज कङ्ग्रुएन्ट टु ट्राइएङ्गल BMO, र यो भन्नुको कारण चाहिँ के हो त, खासमा बाई साइड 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 एक्जियम भनेको
एसएसएस एक्जियमबाट चाहिँ हामीले यसलाई कङ्ग्रुएन्ट भन्न सक्यौँ है। त्यस पछाडि 3 नम्बरमा चाहिँ हामीले के गर्नु पर्यो त, त्यो एङ्गलहरूलाई इक्वल देखाउनु पर्यो। एङ्गल OMA इज इक्वल्स टु एङ्गल OMB भनेर भन्यौँ। र यो लेख्नुको कारण चाहिँ के हो त, खासमा बिइङ करेस्पोन्डिङ एङ्गल्स। कहिल्यै पनि कङ्ग्रुएन्ट ट्राइएङ्गलहरू छन् भने तिनीहरूको करेस्पोन्डिङ एङ्गल्सहरू चाहिँ के हुन्छ त, इक्वल हुन्छ। एङ्गल्स अफ कङ्ग्रुएन्ट ट्राइएङ्गल्स। ल यस पछाडि 4 नम्बरमा के भन्न पाइयो त, एङ्गल OMA र एङ्गल OMB लाई जोड्यो भने चाहिँ यो भनेको 180 डिग्री हुन्छ भनेर भन्न पाइयो। त्यो चाहिँ खासमा किन भन्न पाइएको हो त, किनकि 4 नम्बर यो चाहिँ एडजेसेन्ट साइड अफ लिनियर पेयर अथवा सम अफ एङ्गल्स इन स्ट्रेट लाइन भन्न पनि पाइन्छ है। एडजेसेन्ट एङ्गल्स इन लिनियर पेयर यो भइसके पछाडि हामीले के भन्न पाइयो त, अब यसलाई क्याल्कुलेसन गरेर देखाउँदा पनि हुन्छ, क्याल्कुलेसन नगरिकन डाइरेक्ट लेख्दा पनि हुन्छ है। ल यो भइसके पछाडि अब हेर्नुहोस् है, 5 नम्बरमा चाहिँ हामीले के भन्न पाइयो त, 5 नम्बरमा चाहिँ एङ्गल OMA डाइरेक्ट OMA भन्दा हुन्छ। OMA इज इक्वल्स टु 90 डिग्री। यो चाहिँ कसरी भयो त, फ्रम माथिको यसबाट र यसबाट है, फ्रम स्टेटमेन्ट 3 and 4। त्यसै गरी हामीले फाइनल्ली के भन्न पायौँ, OMA इज इक्वल्स टु OMB इज इक्वल्स टु 90 डिग्री भन्न पायौँ। र यसको रिजन चाहिँ के हो त, माथिकै स्टेटमेन्टहरू हो, फ्रम स्टेटमेन्ट 3 एन्ड स्टेटमेन्ट 5 बाट। यो कुरा भइसके पछाडि फाइनल्ली हामीले के भन्न पाइयो, OM चाहिँ परपेन्डिकुलर रहेछ है भनेर भन्न पाइयो। ल 7 नम्बरमा फ्रम स्टेटमेन्ट 6 यति भइसके पछाडि हामीले यदि प्रुभ गरिएको हो भने तलपट्टि प्रुभड भनेर लेख्नु होला। सकियो है। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ यहाँनिर हाम्रो थ्योरम नम्बर 4 र त्यसको कन्भर्ट छ, अनि त्यो चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ, बुझ्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।